राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन कार्यक्रम गण्डकी एक्सप्रेस लिएर उपस्थित भएको छु म विनोद लामिछाने। कार्यक्रम गण्डकी एक्सप्रेसको आजको यो श्रृङ्खलामा हामी गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवनज्यूसँग कुराकानी गर्दैछौँ। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 का लागि 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट ल्याएको छ र बजेटले अहिलेको बजेटले कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन लगायत उद्योग लगायतको क्षेत्रलाई प्राथमिकतामा राखेको छ र बजेट आइसकेपछि खास गरी अहिले बजेटको विषयमा केही विवाद पनि सिर्जना भएको छ र आज हामी बजेट कस्तो छ, बजेटले के विषयलाई समेट्यो, के समेट्न सकेन त्यसको विश्लेषण गर्दै यो बजेट कस्तो छ त कुराकानी गर्न हामीले गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवनज्यूलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। सबभन्दा पहिला म उहाँलाई स्वागत गर्दछु। मन्त्रीज्यू हार्दिक स्वागत छ यहाँ। हजुर धन्यवाद छ। सन्चै हुनुहुन्छ? ठिक छ। ठिक छ, ठिक छ। अलिअलि यो बजेट आइसकेपछि केही खटपट भयो बजेटको विषयले। खास गरी मुख्यमन्त्रीज्यूले नीति तथा कार्यक्रममा समेट्नुभएका कुराहरूलाई बजेटले सम्बोधन गरेन र मुख्य गरी यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतका विषयवस्तुहरूले यो बजेटलाई विवादमा ल्यायो कि भन्ने खालको चर्चाले बजार पनि अलिअलि तातिएको छ। यहीँबाट सुरु गरौँ। स्वाभाविक रूपमा पहिलो कुरो सिद्धान्त र प्राथमिकता भन्ने हुन्छ। बजेट निर्माणको सन्दर्भमा सबैभन्दा पहिला सिद्धान्त र प्राथमिकता भन्ने तय गरिन्छ। त्यो सिद्धान्त र प्राथमिकता अर्थमन्त्रीले सदनमा प्रस्तुत गर्छ। सिद्धान्त र प्राथमिकताका बारेमा बहस हुन्छ, छलफल हुन्छ। सिद्धान्त र प्राथमिकता सदनले पास गर्न पर्दैन। सिद्धान्त र प्राथमिकताका बारेमा बहस सकिएपछि तपाईँ नीति कार्यक्रम बन्छ। नीति कार्यक्रम के का आधारमा बन्छ त भन्दा सिद्धान्त र प्राथमिकता आधारमा नीति र कार्यक्रम बन्छ। नीति र कार्यक्रमको आधारमा तपाईँ बजेट बन्ने चाहिँ हामी कहाँ प्रचलन छ भने हामी कहाँ पनि हामीले त्यही अभ्यास गऱ्यौँ। जब अर्थमन्त्रीको हैसियतले मैले सदनमा सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेँ, ती सिद्धान्त र प्राथमिकता चाहिँ को बारेमा छलफल सकियो। त्यसपछि नीति कार्यक्रम बनाउने फेरि मुख्यमन्त्री कार्यालयले बनाउँछ, खास गरी मुख्यमन्त्रीले बनाउनुहुन्छ। त्यसको फेरि सदनमा वाचन चाहिँ प्रदेश प्रमुखले गर्ने हामी कहाँ चलन छ है। भने अब त्यो नीति तथा कार्यक्रमले बोलेका हैन विषयवस्तुहरूको बारेमा बहस हुन्छ, छलफल हुन्छ र त्यो नीति कार्यक्रम चाहिँ पास गर्नुपर्छ र नीति कार्यक्रम चाहिँ पास भएन भने फेरि सरकार फेल खान्छ है। फेल खाने हामी प्रचलन छ। भने गण्डकी प्रदेशको सन्दर्भमा पनि नीति कार्यक्रम चाहिँ बन्यो, सदनमा बहस भयो, छलफल भयो र त्यो चाहिँ बहुमतले पास भयो। बहुमतले पारित भइसकेपछि अब बजेट निर्माणको चाहिँ च्याप्टर प्रारम्भ भयो र त्यो नीति कार्यक्रमले जे बोल्यो हैन तिनै नीति कार्यक्रमहरूलाई सम्बोधन गरेर तपाईँ चाहिँ बजेट तयार गरियो र बजेट तयार गरिसकेपछि हामी कहाँ चाहिँ बाध्यात्मक व्यवस्था जस्तै छ। असार 1 गते तपाईँ बजेट भाषण हैन जसलाई बजेट वक्तव्य भन्छ त्यो बजेट वक्तव्य दिनुपर्ने हुन्छ र हामीले के गर्यौँ भन्दा बजेट वक्तव्य चाहिँ दियौँ। अहिले तपाईँले जो उठाइराख्नु भएको छ खास गरेर नीति र कार्यक्रमलाई समेटिएन, सम्बोधन गरेन बजेटले भन्ने खालको जो कुरा आएको छ भन्नुभयो त्यो सत्य कुरा होइन। किनभने तपाईँ नीति कार्यक्रमलाई बजेटले सम्बोधन गर्नैपर्छ। नीति कार्यक्रमभन्दा बाहिरबाट बजेट तपाईँ चाहिँ आउँदैन, ल्याउन पाइँदैन। त्यसो भएको हिसाबले नीति कार्यक्रमलाई सम्बोधन गरेर जानुपर्छ र हामी कहाँ पनि बजेट नीति कार्यक्रमलाई नै सम्बोधन गरेर आएको छ। जहाँसम्म तपाईँले अहिले एउटा फेरि अर्को विषय पनि उठाउनु भयो, यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम चाहिँ लाई सम्बोधन भएन भन्ने हिसाबले जो विवाद चाहिँ भएको छ भन्ने कुरा गर्नुभयो। हो, अघिल्लो पटक पनि सांसदहरूले आफ्नो आफ्नो क्षेत्रको विकासका लागि भनेर बजेट छुट्याइएको थियो, तर यसपटक तपाईँले ठ्याक्कै त्यो बजेट रोकिदिनु भयो। स्वाभाविक रूपमा तपाईँ नीति कार्यक्रममा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको सन्दर्भमा कुनै कुरा बोलिएको छैन, पहिलो कुरो। दोस्रो कुरा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेको बहुवर्षीय योजना पनि होइन, बहुवर्षीय कार्यक्रम पनि होइन र सँगसँगै निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अहिलेको सन्दर्भमा आवश्यक पनि छैन। किनभने यो हिजो राज्य एकात्मक छँदाखेरि
सांसद विकास कोष भनेर चाहिँ तपाईँ यसको नामाकरण गरिएको थियो। राज्य एकात्मक थियो। राज्य एकात्मक छँदाखेरि तपाईँ जाने गाउँका कुना काचमा जाने सानातिना चाहिँ कामहरूको हिसाबले सम्बोधन हुन सकेन भन्ने हिसाबले चाहिँ यसको अभ्यास गर्न थालियो। अहिले राज्य चाहिँ सङ्घात्मक छ, एकात्मक छैन है। सङ्घात्मक राज्य प्रणाली अन्तर्गत फेरि हामी कहाँ चाहिँ तपाईँ 3 तहका सरकारहरू छन्। 3 तहका सरकार हुँदै गर्दाखेरि स्थानीय तहको सरकारले के काम गर्ने, प्रदेश सरकार तहको चाहिँ सरकारले के काम गर्ने, सङ्घीय तपाईँ जाने केन्द्रको सरकारले के काम गर्ने भन्ने सन्दर्भमा करिब तपाईँ एउटा खालको रेखाङ्कन भन्नु होइन, एउटा खालको सीमाङ्कन चाहिँ हुँदै आइराखेको छ। त्यसो भएर अहिले स्थानीय तहमा सरकार देख्न पर्यो। त्यो सङ्घले पनि स्थानीय तहमा सरकार छ भन्ने देख्न पर्यो, त्यो प्रदेशले पनि स्थानीय तहमा सरकार छ भन्ने देख्न पर्यो होइन। तपाईँ सङ्घले प्रदेश पनि नदेख्ने, स्थानीय तह पनि नदेख्ने, तपाईँ चाहिँ 1 लाख 1.5 लाख 50,000 का होइन, तपाईँ जाने 2 लाख का 3 लाख का जाने योजना तपाईँमा बजेट विनियोजन गर्ने त्यो सङ्घ सरकारको चाहिँ तपाईँ क्षेत्रभित्र पर्ने अथोरिटी होइन। यो मन्त्रीज्यू 3 तहको सरकार त तपाईँले अहिले आएर परिभाषित गर्दै गर्दा पनि पहिला पनि थियो 3 तहको सरकार। पहिला पनि सांसदहरूलाई बजेट दिइएको थियो र उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा क्षेत्रगत विकास गर्नुभएको थियो। त्यो चाहिँ एउटा निरन्तरता थियो, तपाईँले ठ्याक्कै रोकिदिनु भयो। यो निरन्तरताको क्रम भङ्गता भयो कि जस्तो होइन। यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने यो आवश्यकता छैन है। किनभने हिजो पनि थिएन होइन। पहिलेको त मैले भनि नै हालेँ, यो चाहिँ राज्य एकात्मक छँदाखेरि गरिएको अभ्यास हो। राज्य अहिले सङ्घात्मक छ होइन। त्यसो भएको हिसाबले स्थानीय तहको सरकारले तपाईँ जाने कहाँ मठ के अरे मन्दिर बनाउने, कहाँ मठ बनाउने, कहाँ गुम्बा बनाउने होइन, कहाँ चाहिँ आमा समूहको भवन बनाउने, कहाँ के गर्ने, तपाईँ चाहिँ कहाँका के समस्या, जो सानो चाहिँ भोल्युमको बजेट परिचालन गर्ने अथोरिटी कसको, स्थानीय तहको हो नि। त्यसो भएको हिसाबले जनताले त अपेक्षा त राख्छन् नि त, आफूले निर्वाचित गरेको सांसदले केही ल्याओस्, केही बजेट केही हामीलाई पनि दियोस्, विकास गरोस्। होइन, जनताले त तपाईँ जाने यसलाई कसरी बुझाएको छ भन्नुहुन्छ भने हिजो जसरी चाहिँ सांसद विकास कोषको रूपमा चाहिँ परिभाषित भएको थियो होइन, सांसदहरूले तपाईँ आफू खुसी गर्ने होइन, यो जरुरी छैन भने जनताले हिजो पनि यसलाई नकारेका थिए है। तर अहिले पछिल्लो क्रममा के भनियो भन्नुहुन्छ भने सांसद विकास कोषलाई नाम त चेन्ज गरियो। के भनियो भन्दा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भने भनियो है। तपाईँ चाहिँ पूर्वाधारको क्षेत्रमा खर्च गर है भन्ने खालको कुरा भयो। पूर्वाधारको क्षेत्रमा खर्च गर्नका निम्ति त हामी वर्षै पछि के गरे हुन्छौँ भन्दा बजेट बनाएका हुन्छौँ होइन। एउटा निर्वाचन क्षेत्रमा 2 करोड मात्रै त जाँदैन। एउटा निर्वाचन क्षेत्रमा तुलनात्मक रूपमा होइन 28-30 करोडभन्दा तल त कहीँ पनि जाँदैन, न्यूनतम भन्दा बेसी जान्छ। यस हो। त्यसो भएको हिसाबले त्यसो भएको हो, ती सानातिना योजनाको कुरा गर्दाखेरि तपाईँ जाने त्यो के गर्छ भन्दा स्थानीय तहले नै त्यसको व्यवस्थापन गर्छ होइन। मैले चाहिँ के भने भन्नुहुन्छ भने कमसेकम चाहिँ सीमाङ्कन हुन जरुरी छ, रेखाङ्कन हुन जरुरी छ। एउटा भनौँ न सीमा निर्धारण गर्न जरुरी छ। कुन भोल्युमको बजेट तपाईँ जाने स्थानीय तहले चाहिँ परिचालन गर्ने हो, विनियोजन गर्ने हो, कुन तहको चाहिँ तपाईँ बजेट होइन भोल्युम तपाईँ जाने प्रदेशले प्रयोग गर्ने हो अथवा विनियोजन गर्ने हो, कुन चाहिँ तपाईँ सङ्घले गर्ने हो भन्ने कुराको रेखाङ्कन हुन जरुरी छ है। ठिक हो। त्यसो भएर अधिकारको बाँडफाँड गरियो भने अब अधिकारको बाँडफाँड भइसकेपछि तपाईँ बजेट परिचालनको पनि के हुनुपर्छ भन्दा एउटा रेखाङ्कन, एउटा सीमाङ्कन चाहिँ हुन जरुरी छ। यसमा मेरो चाहिँ मान्यता के छ भन्नुहुन्छ भने कमसेकम 1 करोडभन्दा तलका योजना होइन अथवा 1 करोडभन्दा तलको बजेट विनियोजन गर्ने अथोरिटी तपाईँ जाने स्थानीय तहलाई दिनुपर्छ। भनेपछि स्थानीय तहलाई अझै शक्तिशाली बनाऊँ भन्नु खोज्नु भएको हो। बिल्कुल। तपाईँ जाने स्थानीय तह सरकार भइसकेपछि होइन, तपाईँ जाने मैले सुरुमै भनेको थिएँ नि, सङ्घले तपाईँ प्रदेश र जाने स्थानीय जाने तहमा पनि सरकार छन् भने देख्न पर्यो। मन्त्रीज्यू अब बजेटको विभिन्न तरिकाले विश्लेषण भइरहेको छ। कसैले राम्रो बजेट भनेका छन्, कसैले उत्कृष्ट बजेट भने कसैले चाहिँ यो निर्वाचनमा मुखैमा ल्याएको प्रचारमुखी बजेट पनि भनेका छन्। यो बजेटलाई, यो बजेटको कार्यान्वयन पक्ष के होला, यसको चुनौती के होला भनेर भन्नुभन्दा पनि सबभन्दा पहिलो चुनौती त
बजेट पास हुने कुरा नै रह्यो। बिल्कुल तपाईँ अब यो बजेट तपाईँले भने जस्तै यो सन्तुलित छ, यसले आफ्नो धरती टेकेर आएको छ। किनभने यो चाहिँ तपाईँ अब हावामा छैन यो बजेट हैन। किनभने मैले तपाईँलाई स्पष्ट पारौँ, गण्डकी प्रदेशको तपाईँ चौथो वर्षसम्मको अर्थतन्त्र हेर्दा सन्तुलनमा छ। हामीले अरू प्रदेशहरूको पनि हेरेका छौँ, अरू बडो सङ्कटमा छ है। तर गण्डकी प्रदेशको चाहिँ चौथो वर्षसम्मको चाहिँ स्थिति हेर्दाखेरि सन्तुलनमा छ र 5औं वर्षमा पनि यसलाई सन्तुलन कायम गर्नुपर्ने दायित्व हुन्छ सरकारको। त्यही माथि नै अझ अर्थ मन्त्रालयको अर्थमन्त्रीको अझ के हुन्छ भन्दा यसलाई सन्तुलनमै राख्नुपर्ने कुराहरू रहन्छ। त्यसो भएर अहिले हामीले 35 अर्ब तपाईँ 90 करोड 90 लाखको जो बजेट लिएर आएका छौँ हैन। यो कुनै तपाईँ हावामा बनेको पनि छैन हैन। अब यो उद्देश्य के अरे लक्ष्यविहीन पनि छैन हैन। यो के छ भन्नुहुन्छ भने एकदम तथ्यपरक छ, कार्यान्वयन गर्न सकिने खालको छ र यसले केही आउटपुट दिन सकिने खालको छ। जस्तै म तपाईँलाई भनौँ, अहिले हामीले चाहिँ उत्पादनलाई केन्द्रित गर्न खोजिरहेका छौँ। किनभने नेपालमा झन्डै 1 वर्षमा 4 खर्बभन्दा बेसीको है तपाईँ जाने अन्नहरू चाहिँ भित्रिने खालको स्थिति बन्यो। हेर्नु त, हिजो अन्न निर्यात गर्ने मुलुक आज करिब वर्ष दिनमा हैन 4 खर्ब वरिपरिको चाहिँ तपाईँ बजेट के अरे तपाईँ खाद्य चिजहरू चाहिँ भित्राउनु पर्ने चाहिँ जो एउटा स्थितिमा पुग्यौँ। किन हामीले उत्पादनमा चाहिँ जोड दिएनौँ है। हामी पुरै चाहिँ के भयौँ भन्नुहुन्छ भने परनिर्भर चाहिँ बन्ने खालको स्थिति बन्यो। त्यसो भएको हिसाबले उत्पादनलाई चाहिँ हामीले जोड दिनुपर्छ, त्यसमा पनि स्पेसल कृषि है। कृषिलाई उत्पादन के अरे जोड दिनुपर्छ भन्ने हिसाबले हामीले महत्त्व दिएका छौँ। यो कसरी आवादारी हुन्छ, यो कसरी चुनावमुखी हुन्छ, कसरी प्रचारमुखी हुन्छ, नम्बर 1। अहिले अर्को जोड्दैछु मैले। जोड दिँदै गर्दाखेरि हाम्रो चाहिँ फेरि अब गण्डकी प्रदेश भनेको त पर्यटकीय प्रदेश पनि भनेर परिभाषित गरिएको छ। पर्यटनलाई छुट्टै महत्त्व दिनुपर्ने ठाउँमा कृषिलाई महत्त्व दिइयो भनेर फेरि अर्को किसिमले टिप्पणी पनि गरिएको छ। यसलाई पर्यटनलाई अलिक कम महत्त्व दिनुभएको हो कि? बिल्कुल होइन। किनभने तपाईँ चाहिँ कृषिसँग पर्यटन जोड्नुपर्छ। हामीले चाहिँ तपाईँ पर्यटनलाई महत्त्व दिने भन्दै गर्दाखेरि हैन, अब तपाईँ नेपालभन्दा बाहिरको गोलमेडा लहर हामीले चाहिँ पाहुना पाछाको सम्मान सत्कार गऱ्यौँ। आखिरीमा चाहिँ त्यो पर्यटनबाट प्राप्त गरेको पुँजी यहाँ त रहेन नि, बाहिरै गयो। कि हामी कहाँ गोलमेडा हुँदैन, हामी कहाँ खुर्सानी हुँदैन, हामी कहाँ अमिलो जातिका चाहिँ फलफुलहरू हुँदैन? जरुर हुन्छन्। हामी कहाँ धान हुँदैन, मकै हुँदैन, कोदो हुँदैन? हुन्छ नि। त्यसो भएको हिसाबले हामी कहाँ उत्पादन हुन सक्ने वस्तु जे छ त्यो वस्तु नै हामीले के गर्ने हो भन्दा हाम्रो पाहुना पाछालाई हामीले चाहिँ त्यो खुवाउने हो भन्नु होइन। पर्यटन भनेको पर्यटकहरूलाई हरेक हिसाबले चाहिँ व्यवस्थित गर्ने कुरा न हो। त्यसो भएको हिसाबले तपाईँ पर्यटनसँग कृषि अनिवार्य जोडिन्छ। त्यसो भयो भने मात्रै हामीले चाहिँ नि यहाँ उत्पादन गरेका वस्तुहरू त्यहाँ खपत हुन्छन्। अलिकति मन्त्रीज्यू, तपाईँले यो जुन पर्यटनको कृषिको कुरा गर्दै हुनुहुन्छ, कस्तो खालको कृषि हो तपाईँको भिजन? किनभने मानिसहरूले कृषिलाई गलत तरिकाले बुझ्न लागिसकेका छन्। अहिले व्यवहारमा हेर्ने हो भने खेत बाँझै छ, बारी बाँझै छ हैन। गाउँघरमा घर रित्तिसक्यो, मान्छेहरू सबै बजारमुखी भइसके र बजारमा आएर कौशीमा खेती गरिएको छ। अब हाम्रो कृषि प्रणाली फरक तरिकाले गएको हो कि? मैले भनेको तपाईँ चाहिँ कृषिलाई आधुनिकीकरण गर्न जरुरी छ, यान्त्रिकीकरण गर्न जरुरी छ। गण्डकी प्रदेशको सम्भावना भनेको हामीसँग प्रचुर मात्रामा खोलानाला, हिमाल पहाड, तालतलैया झरना, वनजङ्गल, जडीबुटी लगायत प्रचुर प्राकृतिक सम्पदा हामीसँग छ। तर त्यसको उपयोग गर्न सकिएन, त्यहाँबाट आय आम्दानी गर्न सकिएन। जङ्गल, जल, जडीबुटीबाट हामीले जुन आर्थिक उपार्जन गर्नुपर्ने थियो त्यो सकिएको छैन भनिएको छ। सम्भावना अन्त खोजिएको छ हो एउटा, तर अन्त्य गइयो कि कता बरालिएको कि हामी बाटो बिरायौँ कि? अथवा चाहिँ हाम्रो चाहिँ जुन यो एकल कर छ, हाम्रो आम्दानीको स्रोत एकातिर छ, हुन पर्थ्यो दिने चाहिँ अर्को थियो, त्यो पो छ कि मन्त्रीज्यू? स्वाभाविक कुरा तपाईँले भने जस्तै तपाईँ के हुँदो रहेछ भन्नुहुन्छ भने यो कस्तुरीको बासना आउँछ नि हैन। जोसँग कस्तुरी हुन्छ उसैलाई थाहा हुँदैन हैन। कस्तुरीको चाहिँ बासना कहाँ छ भन्दै खोज्दै हिँड्छ नि मृगले हैन। त्यस्तै जस्तो तपाईँले भने जस्तै हरेक चिज चाहिँ यही छ, हाम्रै अगाडि छ, हाम्रै वरिपरि छ,
तर हाम्रै वरिपरिको चिजलाई ठिक ढङ्गले परिचालन गर्न नजानेर नदेखेर नबुझेर तपाईँ के भयो भन्नुहुन्छ भने भौतारिँदै हामी चाहिँ विदेशका अनेक प्रकारका चाहिँ तपाईँ खाडीहरूमा होइन जो एकदम चाहिँ तातो रगत जोसिलो जाँगर भएका चाहिँ युवाहरूका पसिना त्यहाँ बगिराखेकै छन्। त्यसो भएर यस्ता धेरै चाहिँ तपाईँ नदी नाला चाहिँ वन पाखा पोखरीहरू होइन उर्वरा भूमिहरू होइन महत्त्वपूर्ण जडीबुटीहरू हामी कहाँ छन् हो। अब हामीले यो चिज देख्नुपर्छ। यो चिज देख्नका निम्ति तपाईँ राज्यले के गरिदिनु पऱ्यो भन्दा व्यवसाय गर्न खोज्नेहरूलाई सहज कानुन बनाइदिनु पऱ्यो, सजिलैसँग ऋण प्राप्त गर्ने खालको वातावरण बनाइदिनु पऱ्यो। ऋण पनि तपाईँ चाहिँ सुलभ हुनु पऱ्यो। ल है तपाईँ युवाहरूले चाहिँ कमसेकम यो ढङ्गको चाहिँ काम गर्नुभयो भने अहिले आएको छ नि त माथिबाट है ऋण के त नि भन्दा बारी बारीमा घर घरमै गएर के गर्ने भन्दा ऋण दिने। कसरी दिने भन्दा उसले कस्तो खेती गरेको छ होइन खेतबारीमा छ कि छैन ऊ खेतबारीमै लागिराखेको छ भने ल यहीँ सैछाप यहीँ जाने भन्नु न तपाईँ जाने सबै कुरा भनेर त्यही हाडकास चाहिँ तपाईँ दिएर चाहिँ जाने खालको एउटा वातावरण बनाउनु पर्ने हुन्छ। त्यसो नगरिकन गाउँका कुना काप्चाका टुप्पामा गाउँमा बसेका किसानहरू जो विपन्न छन् गरिब छन् धेरै बुझाइन छैन धेरै टाठाइन छैनन् होइन त्यस्ता मान्छेहरूको जीवनमा परिवर्तन ल्याउनुपर्छ भनेर नै अब यतातिर चाहिँ जान खोजेको छ। सङ्घ सरकारले पनि त्यसरी नै अहिले आफ्नो बजेट केन्द्रित गरिराखेको छ भने अब अहिले ठ्याक्कै के छ भन्नुहुन्छ भने सङ्घ सरकार प्रदेश सरकार र स्थानीय तहको सरकार तिनटै सरकारको बिचमा साझेदारी भनेको छ। कृषिमा साझेदारी सङ्घले मात्रै गर्छु भनेर हुँदैन, प्रदेशले मात्रै गर्छु भनेर हुँदैन, स्थानीय तहले मात्रै गर्छु भनेर पनि हुँदैन। तिनटै तहको बिचमा एउटा साझेदारीको प्रक्रियाबाट कृषिलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। किसानहरूले उत्पादन गर्नका निम्ति के चाहिन्छ त्यही दिने, उनीहरूले उत्पादन गरेको वस्तुलाई के गर्ने भन्नुहुन्छ भने सजिलैसँग बजारसम्म ल्याउनका निम्ति राज्यले त्यो वातावरण बनाइदिने कुरा है। अहिले कृषि एम्बुलेन्स भन्ने सुन्नुभएको छ नि, त्यो कृषि एम्बुलेन्स भनेको उत्पादित भयो वस्तु हो कि बजारसम्म ल्याउनका निम्ति किसानले सम्भव छैन भनेपछि त्यो के गर्ने भन्नुहुन्छ भने स्थानीय तहले त्यसको सञ्चालन गर्ने। अब सङ्घले चाहिँ प्रदेशले के गर्ने भन्दाखेरि त्यो ल्याउनका निम्ति सहज वातावरण बनाइदिने, भन्सार असाध्यै कम भनौँ न बनाइदिने र त्यहाँ उत्पादित वस्तु के हुन्छ भन्दाखेरि त्यो चाहिँ कृषि चाहिँ एम्बुलेन्सले होइन सजिलैसँग चाहिँ बजारमा ल्याउँछ। त्यसो गर्दै गयो भने बिचका बिचौलियाहरूको पनि तपाईँ बिस्तारै चाहिँ माइनस हुँदै जाने खालको स्थिति बन्छ। त्यसो भएर तपाईँले जो कुरा उठाउनु भएको छ हाम्रै वरिपरि प्रशस्त सम्भावनाहरू छन् होइन प्रचुर चाहिँ तपाईँ विभिन्न प्रकारका चाहिँ स्रोतहरू ती स्रोतहरूलाई ठिक ढङ्गले परिचालन गर्ने हिसाबले जानुपर्छ भन्ने नै अहिलेको मान्यता हो र त्यतैतिर हामी ओरिएन्टेड छौँ। अहिले भर्खरै पछिल्लो कुराकानी गरौँ। अब इन्धनमा फेरि मूल्य बढेको छ, फेरि अहिले बजारमा चाहिँ मूल्य घटाउ भनेर चाहिँ फेरि अर्को आवाज बुलन्द हुन लागिसक्यो होइन। मान्छेहरू फेरि थाल ठटाउँदै सडकमा निस्किन लागिसके। अब यो एउटा सम्भावनै नभएको हो, यो इन्धनमा मूल्य घटाउन सम्भावना नभएको हो कि जनताले चाहे जस्तो मूल्यमा इन्धन बेच्न नसक्ने नै अवस्था हो कि अथवा चाहिँ हामीले अब यो प्रयोग गर्न सक्दैनौँ, यसको विकल्प केही खोजी गर्न पर्छ भनेर विकल्पको खोजी गर्ने समय पो आएको हो कि मन्त्रीज्यू? बिल्कुल तपाईँले चाहिँ ठिकठाक प्रश्न उठाउनु भयो। अब किनभने हामीले विकल्प खोज्ने ठाउँमा हामी आइपुग्यौँ। किनभने इन्धन चाहिँ हाम्रो मुलुकमा छैन, बाहिरबाट ल्याउनुपर्छ। बाहिरबाट ल्याउँदाखेरि चाहिँ तपाईँ बाहिर एउटा ढङ्गको मूल्य निर्धारण हुन्छ अनि त्यसपछि व्यवसायीहरूले ल्याउँदै गर्दाखेरि यहाँ हाम्रो चाहिँ नि अवस्थाले थेग्न नसक्ने धान्न नसक्ने अवस्थामा पुग्दैछ र यो यसका विरुद्ध चाहिँ तपाईँ विभिन्न प्रकारका आन्दोलन उठेका छन्। तर समाधान आन्दोलन मात्रै होइन, समाधान के हो त नि भन्नुहुन्छ भने विकल्पमा जाने कुरा हो। त्यो विकल्प के हो भन्नुहुन्छ भने विद्युत, जसलाई हामीले ऊर्जा भनेका छौँ। ऊर्जा अब हामी कहाँ बिस्तारै चाहिँ के छ भन्नुहुन्छ भने आवश्यक चाहिँ पर्ने चाहिँ विद्युत अथवा ऊर्जा हामीले चाहिँ उत्पादन गरिसकेका छौँ र करिब चाहिँ अब 2 वर्ष पनि लाग्दैन अनि 1-1.5 वर्षकै बिचमा के छ भन्दा भने हामीलाई चाहिने जति चाहिँ विद्युत होइन हामीले उत्पादन गर्न सक्छौँ र निर्यात गर्न सक्ने खालको स्थितिमा पुग्छौँ। त्यसो भएको हिसाबले इन्धनले गर्ने काम होइन अब ग्यासले गर्ने काम केले गर्न पर्यो भन्नुहुन्छ भने हामी इन्डक्सन चुलो भनेका छौँ नि। अब विद्युत प्रयोग गर्न पर्यो, प्रत्येक घर घरमा के गर्न पर्यो भन्दा विद्युत प्रयोग गर्नु पर्यो र गाडी पनि तपाईँ जाने विद्युतीय गाडीहरू हुनु पर्यो होइन। विभिन्न ठाउँमा चार्जिङ सेन्टर हुनु पर्यो। हामीले उठाएका छौँ नि अहिले तपाईँले कति कथन गर्नुभएको छ होइन। किनभने अब गण्डकी प्रदेशमा पनि अब चार्जिङ चाहिँ सेन्टर होइन स्थापनाका निम्ति हामीले निजी चाहिँ क्षेत्रलाई पनि आह्वान गरेका छौँ, त्यसमा बनाउनुहोस् आउनुहोस् होइन भनेका छौँ। त्यसो भएर ग्यासलाई विस्थापित गर्नका निम्ति पनि विद्युत प्रयोग गरौँ, डिजेल पेट्रोललाई चाहिँ विस्थापित गर्नका निम्ति पनि के गरौँ भन्दा चाहिँ तपाईँ विद्युत प्रयोग गरौँ। किनभने विद्युतले त सबै काम गर्छ, ऊर्जाले त सबै काम गर्छ। बिल्कुल त्योभन्दा अर्को उपाय छैन। त्यो भनेको हाम्रो आफ्नो उत्पादन हो हेर्नुहोस् होइन।
त्यसो भएको हिसाबले हामीले चाहिँ जुन ढङ्गले इन्धन खरिद गर्दाखेरि जति ठुलो पुँजी हाम्रो चाहिँ बाहिर गएको छ, हामीले अब विद्युत प्रयोग गर्दा के हुन्छ भन्नुहुन्छ, त्यो पुँजी यहीँ चाहिँ सब सञ्चित हुने खालको एउटा स्थिति बन्छ र अनि यो चाहिँ महँगी भनौँ न चाहिँ जुन हामीले भनेका छौँ त्यस्तो खालको स्थिति बन्दैन। सस्तोमा हामीले हाम्रो चाहिँ विद्युत, हाम्रो बत्ती, हाम्रो ऊर्जा हामीले प्रयोग गर्न सक्छौँ अनि आन्दोलन गर्न पनि पर्ने हुँदैन। त्यसो भएर अहिले चाहिँ अब हाम्रो ध्यान, अब जोड, लगानी कता जानु पर्यो भन्दाखेरि ऊर्जातिर चाहिँ अनि जानु पर्यो र प्रयोग पनि ऊर्जा नै प्रयोग गर्नुपर्ने हुन्छ। तुरुन्तै सकिने भनेको त तपाईँ चाहिँ ग्यास त तुरुन्तै विस्थापित गर्न सकिहालिन्छ, कठिनाइ नै छैन। केही टिप्पणीहरू छन्, म छोटकरीमा जवाब चाहन्छु। हस्, हुन्छ। बजेट तामझामका साथ ल्याइयो, यद्यपि यसको कार्यान्वयन पक्ष निराशाजनक भएकोले यसको विकास र समृद्धि हासिल गर्न सक्ने सम्भावना नरहेको भनेर टिप्पणी गरिएको छ। अब टिप्पणी त विभिन्न ढङ्गले आउने गर्छन् हैन। एउटा तपाईँ चाहिँ सकारात्मक कोणबाट आएको टिप्पणी हुन्छ, त्यो सकारात्मक कोणबाट आएको टिप्पणीलाई बडो चाहिँ मनन गर्नुपर्ने हुन्छ। एउटा नकारात्मक कोणबाट आएको हुन्छ, त्यो नेगेटिभ ग्रन्थि भन्छ नि, त्यो नेगेटिभ ग्रन्थिबाट आएको चाहिँ टिप्पणीहरूलाई त्यति धेरै भनौँ न वास्ता पास्ता गर्न जरुरी चाहिँ हुँदैन। अब जहाँसम्म अहिले चालु आर्थिक वर्षको बजेटको कानुनको कुरा गर्नुहुन्छ भने हैन, तपाईँ अघिल्लो आर्थिक वर्षको भन्दा यो प्रगतिमै छ यो अहिलेको चाहिँ कुराकानी गर्दाखेरि। आगामी बजेट हामीले जसरी ल्याएका छौँ, मैले अघि नै भने यो आफ्नो धरती टेकेर आएको छ। यो आफ्नो धरती टेकेर आएको हुनाले यो कानुनको प्रक्रियामा जान सक्छ। चुनावी वर्ष हुनुको नाताले केही डिस्टर्ब हुने खालको स्थिति बन्ला। अहिलेको चाहिँ आर्थिक वर्षमा पनि स्थानीय तहको चुनावले केही डिस्टर्ब गर्यो नै हैन, किनभने अब आवधिक हिसाबले आउने कुराहरू नै हुने भने मूल रूपमा चाहिँ हामी कता जाँदैछौँ हैन भन्ने कुरा मुख्य कुरा हो। त्यसो भएको हिसाबले नेगेटिभ र पोजिटिभ चाहिँ ग्रन्थिबाट आएका कुराहरूमध्ये के हुन् भन्ने हामीले हेर्नुपर्ने हुन्छ। पोजिटिभ ग्रन्थिबाट आएका चाहिँ टिप्पणीहरूलाई सकारात्मक ढङ्गले लिने र त्यहाँ केही भनौँ न चिज छ है भन्ने हिसाबले बोध गर्नुपर्ने हुन्छ। अहिले अब बजेट आउँदै गर्दाखेरि तपाईँ एउटा नेगेटिभ ग्रन्थिबाट जे आए पनि जस्तो आए पनि विरोध गर्दैन, राम्रो छैन, हावादारी छ, अब पुरै चाहिँ अब चुनावमुखी छ होइन के छ भनेर चाहिँ टिप्पणी गर्ने खालको यो प्रचलन भन्नुहोस्। म त यसलाई पनि कहिले आउला हामी कहाँ राजनीतिक संस्कार टिप्पणी गरिदिनु होला है। मैले गण्डकी प्रदेशका पूर्व अर्थमन्त्री किरण गुरुङले प्रदेश सरकारले ल्याएको बजेटलाई यो हात्तीको देखाउने दाँतको संज्ञा दिनुभएको छ। अब यसमा मेरो तपाईँ जाने खासै भन्नुपर्ने कुरा केही पनि छैन हैन। उहाँले जे भन्नुभयो यो चाहिँ तथ्यभन्दा धेरै टाढा पुगेर भन्नुभयो। उहाँ पनि हिजो अर्थमन्त्री हुनुभएकै हो हैन। हामी एउटै चाहिँ बुझ्नुहुन्छ नि त बजेट, त्यस कारणले गर्दाखेरि भन्नुभयो। त्यसो भएर अब उहाँले चाहिँ ल्याएको चाहिँ बजेट भन्दा यो राम्रो छ। यो बजेटले निजी क्षेत्रलाई निरुत्साहित बनाएको छैन, किनभने मैले चाहिँ स्पष्ट पार्न चाहन्छु, निजी क्षेत्रलाई निरुत्साहित बनाएर राज्य सरकार अगाडि बढ्न सक्दैन। निजी क्षेत्रलाई सँगसँगै लिएर जाने कुरा हो हैन। अब केमा चाहिँ तपाईँ सरकारले व्यवस्थापन गरिदिनु पर्ने हुन्छ, त्यसो गर्नका निम्ति सरकार तयारै छ। र मैले फेरि पनि भन्छु, निजी क्षेत्रलाई निरुत्साहित गरेर सरकार अगाडि बढ्न सक्दैन। ठुलो पैमानाको चाहिँ तपाईँ पुँजी परिचालन गर्ने निजी क्षेत्र छ, त्यो ठुलो पुँजी चाहिँ परिचालन गर्ने निजी क्षेत्रलाई सँगसँगै लिएर जाने कुरा हो। कहीँ केही पुगेको रहन्छ भने फेरि त्यसलाई पुर्याउन पनि सकिन्छ। र म अपिल गर्न चाहन्छु तपाईँको चाहिँ मिडिया मार्फत पनि हैन, सबै निजी क्षेत्र कहीँ कतै चाहिँ भ्रमित नहोस्। हामी सँगसँगै जान चाहन्छौँ। नपुगेको रहेछ भने फेरि पुर्याउनका निम्ति बसौँ, छलफल गरौँ हैन। र के गर्न सक्छौँ गण्डकी प्रदेशको सन्दर्भमा हैन, विभिन्न प्रकारका उद्योग व्यवसायहरू सञ्चालन गर्ने हिसाबले वन पैदावारलाई कसरी प्रयोग गर्न सक्छौँ हामीले भनेका छौँ। निजी क्षेत्रलाई जडीबुटी उद्योगहरू चाहिँ खोल्ने हिसाबले आउनुहोस्, त्यसको व्यवस्थापन हामी गर्न सक्छौँ। चार्जिङ सेन्टरहरू खोल्ने हिसाबले तपाईँ आउनुहोस्, त्यसको चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ। ठुल्ठुला तपाईँ कृषि फर्महरू भन्नु सञ्चालन गर्ने हिसाबले चाहिँ आउनुहोस्, त्यसमा के वातावरण बनाउनुपर्छ हामी चाहिँ तयारै छौँ। ऐनका हिसाबले, नियमका हिसाबले, कानुनका हिसाबले केही झन्झटिला भयो भने हामी त्यसलाई करेक्सन गर्छौँ भने निजी क्षेत्रलाई तपाईँ साथसाथै लिएर जाने नै हाम्रो उद्देश्य हो। कहीँ पुगेको रहन्छ भने फेरि त्यसलाई पुर्याउनका निम्ति हामी तयार छौँ। यो चुनावको मुखैमा ल्याइएको जनतालाई भ्रम पार्ने किसिमको बजेट हो। अब सन्दर्भको हिसाबले चुनाव पर्यो त, सन्दर्भको हिसाबले, किनभने तपाईँ चाहिँ चुनावलाई लक्षित तरै बजेट आएको त होइन। जेठ 15 गते अनिवार्य रूपमा के गर्नुपर्छ भने सँगले चुनाव ल्याउनुपर्छ, बजेट ल्याउनु पर्ने हुन्छ। असार 1 गते अनिवार्य रूपमा तपाईँ चाहिँ प्रदेश ल्याउनु पर्ने हुन्छ हैन। चुनावको जाने करिब त्यति मिति चाहिँ मङ्सिरतिर पर्ला जस्तो बुझिन्छ। यो त सन्दर्भले जुरेको कुरा न हो हैन। त्यसो हिसाबले कसैले लक्षित गरेर ल्याएको कुरा त होइन यो।
त्यसो भएर यो चाहिँ के छैन भन्नुहुन्छ भने चुनावमुखी छैन, वितरणमुखी छैन, यो उत्पादनमुखी छ हैन। त्यसो भएको हिसाबले यो बजेट मैले अघि नै पनि भने फेरि पनि भन्छु आफ्नो धरती टेकेर आएको छ। यो कुनै चाहिँ भन्नु हैन हावादारी चाहिँ भनेर चाहिँ भन्ने जो कुरा छन् यसमा कुनै सत्यता छैन। त्यसरी नबुझिदिनका निम्ति म अपिल अनुरोध गर्न चाहन्छु। केही कमी हुन सक्छन् पक्कै पनि हैन, ती कमीहरूलाई चाहिँ फेरि हामी फुलफिल गर्दै पुरा गर्दै हैन जाने कुराहरू त सकिन्छ। चुनावसँग चाहिँ जोड्न हुन्न, किन सन्दर्भले आयो त। चुनाव पनि हामीले गर्नु नै छ, बजेट पनि हामीले ल्याउनु नै छ हैन। यही ढङ्गले बुझ्दिनँ म अनुरोध गर्छु। आदरणीय दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजनमा कार्यक्रम गण्डकी एक्सप्रेस। आजको गण्डकी एक्सप्रेसमा म संवाद गर्दैछु। हामीसँग संवादमा जोडिनु भएको छ गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवन। हामी लगभग उहाँको संवाद कुराकानीको अन्त्यमा आइपुगेका छौँ। मन्त्रीज्यू, हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। जाँदा जाँदै तपाईँको भनाइ राखिदिनु होला। मेरो भनाइ अब मूलभूत रूपमा तपाईँको यो अब एउटा पपुलर अब अलि भन्नु नयाँ प्रविधि सहित प्रयोग गर्दै सञ्चालन गरिराख्नु भएको मिडिया मार्फत गण्डकी प्रदेश सरकारको जुन प्रकारको चाहिँ धारणा सार्वजनिक गर्ने खालको एउटा अवसर चाहिँ प्रदान गर्नुभयो, तपाईँलाई धन्यवाद छ। र म सँगसँगै के भन्नुहुन्छ भने आज यति बेला हामी सबै हैन आत्मनिर्भर बन्ने दिशातिर चाहिँ जान जरुरी छ। हाम्रो खलबलिएको बिग्रेको अर्थतन्त्रलाई सुदृढ गर्न जरुरी छ। त्यो बिग्रेको र खलबलिएको अर्थतन्त्रलाई सुदृढ गर्ने भनेको उत्पादन वृद्धि गरेर आयातलाई क्रमशः प्रतिस्थापन गरेर निर्यातलाई चाहिँ बढाउन आवश्यक हुन्छ। त्यो दिशातिर चाहिँ सबै युवा शक्तिदेखि लिएर विभिन्न तवर तबकाका चाहिँ जो उद्योगीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू समेतको ध्यान कमसेकम चाहिँ हाम्रै मुलुकभित्र उत्पादित वस्तुबाट के गर्न सक्छौँ भन्ने दिशातिर ध्यान केन्द्रित गरौँ। यसो गर्न सक्दाखेरि हामी कहाँ सबै चिज छ है, सबै चिज छ, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले लान सक्दाखेरि हामी आत्मनिर्भर बन्छौँ। अब आत्मनिर्भर बन्न सकियो भने हाम्रो गौरव बढ्छ, हाम्रो स्वाभिमान बढ्छ। त्यसो भएको हिसाबले तपाईँ चाहिँ श्रम खोज्दै तपाईँ बाहिर तरिनुपर्ने खालको स्थिति बन्दैन। यो क्षेत्रतिर हामी सबैका चाहिँ ध्यान केन्द्रित रहौँ। त्यो सम्भावना छ, हामीले गर्नुपर्छ हैन। अब अरू कसैलाई दोष दिएर हुँदैन। आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने कुरालाई चाहिँ आत्मसात गरौँ। यही भनाइ चाहिँ राख्न चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवन। आजको गण्डकी एक्सप्रेसको यो श्रृङ्खलामा हामीले गण्डकी प्रदेश सरकारले वर्ष 79-80 का लागि ल्याएको बजेटका सन्दर्भमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै कार्यक्रम गण्डकी एक्सप्रेस अहिलेलाई यति नै। म प्रस्तोता विनोद पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।